ठिक छ, उठाउँ, सबैजना जुटाउँ, पार्टीभन्दा माथि उठाउँ, राष्ट्रियता रहे हामी रहौँला, नत्र देश अब गयो। विधेयक जस्ताको तस्तै पास गर्ने बेला भत्भत्ती मेरो मुटु थाम्छ, मेरो आँखाबाट आँसु झर्छ, रातभरि निन्द्रा पर्दैन। त्यस कारणले आम नेपाली दाजुभाइहरूले राष्ट्रको विषयमा सोच्नुपर्छ भन्ने मेरो ध्येय हो। उठ हे नेपाली, अब नउठे कहिले उठ्छौ, उठ हे नेपाली, अब नउठे कहिले उठ्छौ। देश सिक्किमीकरणतिर जाँदैछ, हाम्रा देशका लेन्डुपेहरू जन्मिसके नेपाललाई भारतमा विलय गर्नलाई तत्पर छन्। अब नजागे कहिले जाग्छौ। उठ नेपाली जनता वीरहरू, अब नागरिकता विधेयक खारिज गर्नु छ। के भन्छ, राजनीतिक अधिकार बाहेक तिनीहरूलाई सबै अधिकार दियो, तर राजनीतिक ठाउँमा त्यसो गर्दा केही फरक पर्दैन। त्यो चाहिँ हामीले त्यो प्रावधान राखेर गयो भने हामी देशको सुरक्षा गर्न सक्छौँ। नत्र हामी अब 5 दलीय गठबन्धनका शीर्षस्थ नेताहरूलाई लिन सकिन्छ कि तिनीहरू यो देशका लेन्डुप डोर्जे हुन्। त्यो चाहिँ के हो भनेपछि इन्डियाको डिजाइनमा इन्डियाका भरौटेहरू, यो हाम्रो देशको लेन्डुप डोर्जे जस्तै अर्को लेन्डुप डोर्जेहरू जन्म भइसकेका छन् हाम्रो नेपालमा। संसदमै उहाँको झल्को देखियो भन्नुभयो अस्ति। झल्को देखेँ, अब त्यहाँ ठेट भर्न मिलेन, तर लेन्डुप डोर्जेहरू छन्। उहाँको भ्रमण सकिसकेपछि नागरिकता विधेयक आयो र त्यसमा केही गडबड छ भनेर तपाईँले शङ्का गर्नुभएको छ, त्यसको आधार के हो तपाईँसँग? मलाई पुरा आधार छ। जस्तै तपाईँको क्वेसन पनि जायज छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ प्रतिनिधि सभा सदस्य एमालेका एकदम प्रखर नेत्री, जो संसदमा राष्ट्रियताको विषयमा एकदम खरो रूपमा उहाँले आफ्नो अभिव्यक्ति राख्दै आउनु भएको छ, जसलाई आम जनताले मन पनि पराउनु भएको छ। र उहाँसँग हामी आज विशेष गरी जुन राजनीतिक वृत्तमा एउटा नागरिक विधेयकले जुन खालको चर्चा ल्याइदिएको छ, जुन खालको चाहिँ संसददेखि सडकसम्म त्यसको विषयमा बहसहरू भइरहेको छ, विरोधका कार्यक्रमहरू भइरहेको छ, र स्पेसली नेकपा एमाले त्यसमा दह्रो भएर अस्ति प्रतिनिधि सभाबाट पास हुँदाखेरि पनि खरो रूपमा विरोध जनायो भने अहिले राष्ट्रिय सभामा पनि आज पनि राष्ट्रिय सभामा यस विषयमा छलफल भइरहेको छ र त्यहाँ पनि एमालेका सांसद मान्यहरूले त्यहाँ पनि त्यसको विरोध जनाइरहेका छन्। र यसमा अझ यसलाई तथ्यगत रूपमा चाहिँ विरोध जनाइरहनु भएका गङ्गा चौधरी मान्यज्यूसँग हामी विशेष गरी यस विषयमा उहाँको धारणा लिन गइरहेका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार, स्वागत छ हजुर। नमस्कार। नागरिकता विधेयकमा जसरी अब नेकपा एमाले र त्यसमा पनि स्पेसली तपाईँले संसदमा जुन खालको भूमिका खेलिरहनु भएको छ त्यो त एक हिसाबले प्रशंसनीय छ नै, तर जुन खालको विधेयक आयो त्यो विधेयकले त कतिपयलाई लाभ पनि भयो भन्छन् नि। अब लाभ त लिनकै लागि यो विदेशीहरूको रणनीतिमा हाम्रा देशका नेताहरू गोटी बनेका छन्। यो त सर्ववित्तै छ, सबैले नजान्ने मान्छेले पनि यो देखिराखेका छन्। यो विधेयक जब आइरहँदाखेरि अन्तरिम संविधान 2063ले जारी गर्यो। अब त्यो अन्तरिम संविधानले जारी गरिरहँदा तराईका मूलवासी थारू धरतीपुत्र थारूहरूले यसको विरोध गरे, तर यो देश नेपालका नेता जनताहरूले त्यतिखेरको समस्या बुझेनन्। विकराल रूपले अब त्यो नागरिकता विधेयक अन्तरिम संविधानले पारित गरिसकेपछि, जारी गरिसकेपछि 40 लाख लगभग मधेसी इन्डियनहरूले यसको लाभ लिए। अब फलस्वरूप अब फेरि पनि जस्ताको तस्तै एक हात सिन्दुर एक हात नागरिकता दिने प्रावधान ल्यायो भने भोलिको दिनमा तराईका मूलवासीहरू अल्पमतमा पर्नेछन् र 1-2 दशक पछि यहाँ इन्डियाको निर्देशनमा फेरि पनि यहाँ जनमत सङ्ग्रह गर्छ कि यो स्वतन्त्र मुलुक नेपाल होइन भन्ने हेतुले तिनीहरूले जनमत गराउन सक्छन्। त्यसकारणले तिनीहरू आफ्नो पक्षमा जनमत पार्नको निम्ति यो नागरिकता विधेयक कतै इन्डियाको पनि यसमा ठुलो चलखेल छ भन्ने कुरा मैले बुझेको छु। र मेरो बुझाइ के हो भने म मरेर भए पनि नेपाल जोगाउनको लागि म एक्लै भए पनि म सदनमा बोलिरहनेछु भन्ने म प्रतिबद्धको साथ म कसम खाएको छु। नेपाल धरती आमाको जब हामी संसद हुँदाखेरि शपथ लिन्छौँ
त्यही शपथलाई आत्मसात गरेर म अगाडि बढिराखेको छु। दुनियाँले जे सुकै भनोस्, तर राष्ट्र र राष्ट्रियताको लागि गङ्गा थारू चट्टानी अडानले लिइराखेको छ। र लाभको विषय कुरा गर्दाखेरि 8 लाख मधेसीहरू नागरिकता नपाएका कहाँ छन् त्यो मैले हेर्न चाहेको छु। अझै पनि मैले हेर्न खोजेको छु। 6 लाख युवा युवतीहरू त अझै पनि नागरिकता विहीन भएर उनीहरूले पढ्न नपाएको, जस्तो बाहिर जान नपाएको, पासपोर्ट बनाउन नपाएको, जागिर खान नपाएको भन्ने त्यो त यथार्थ हो नि मान्यज्यू? त्यो यथार्थ होला, हामीले नाइ भनेका छैनौँ। तर नेपाली जनताले नागरिकता नपाओस् भनेर त हामी पनि भनेका छैनौँ नि, मैले पनि भनेको छैन नि। नेपाली आमाको छोराछोरीले नेपाली आमाको गर्भबाट जन्मेको छोराछोरीहरूले नागरिकता पाउनुपर्छ भन्ने त मेरो पनि मूल ध्येय हो। तर हाम्रो नेपाली नागरिकहरूले पाउने नागरिकता अरूजनाले फाइदा नलियोस् भन्ने उद्देश्यले नागरिकतामा चाहिँ कराई गराउनुपर्छ। नागरिकता हाम्रो देशको मेरुदण्ड हो। सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो। त्यसकारणले देशमा समर्पित रहेर हामी ऐन कानुन कुनै व्यक्ति र कुनै समुदायको लागि मात्रै होइन, हामी राष्ट्रको कडीको रूपमा हामी नागरिकता विधेयक लिनुपर्छ भन्ने मेरो बुझाइ हो। यसमा खास गरी विमति गरिहाल्नु पर्ने एउटा त अब विदेशी बुहारीलाई चाहिँ तत्कालै नागरिकता दिनु भएन भन्ने एउटा विरोध चाहिँ त्यो हो होइन। अनि त्यसमा अब बाहिर देशहरूमा इन्डियामा करिब 7 वर्ष छ, तपाईँको अफगानिस्तानमा पनि लामै छ, बङ्गलादेशमा 2 वर्ष छ, पाकिस्तानमा 5 वर्ष छ होइन। तर नेपालमा पनि केही चाहिँ राख्नु पर्यो भन्ने तपाईँहरूको माग छ र त्यो आम जनताहरूको पनि त्यो खालको चाहिँ अलिकति केही नै चाहिँ राख्नु पर्यो, सिधै चाहिँ आउने बित्तिकै नागरिकता दिइदिनु भएन भन्ने खालको त्यो मत छ नै। तर त्यसको सट्टामा चाहिँ अलिकति हामीले वैवाहिक जुन मधेसमा चाहिँ भारतसँगको वैवाहिक सम्बन्ध छ त्यसलाई अलिकति कम गर्ने, या त्यो सकिँदैन भने जस्तो खुला सिमाना छ त्यसलाई कडाइ गर्दाखेरि त यो समस्या समाधान हुन्न भने? अब यो समस्या समाधान तपाईँले भने जस्तो सजिलो छैन। यो नागरिकता विधेयक अङ्गीकृत हामी एउटा सार्क मुलुकको सदस्य पनि हो। जस्तै अरू सार्क मुलुकमा मालदिभ्समा 12 वर्षपछि छ, बङ्गलादेशमा 2 वर्षपछि, त्यो पनि धर्म परिवर्तन गरिसकेपछि। भारतमा 7 वर्षको छ, भुटानमा पनि त्यस्तै किसिमको समस्या छ। हामी सार्क मुलुकका जति पनि हामी सदस्यहरू छन् तिनीहरूको आफ्नो क्राइटेरिया छन्। त्यस्तै गरी मेरो भनाइ के हो भने यदि नागरिकतै दिनु छ भने राजनीतिक अधिकार बाहेक सबै अधिकार दिउँ न। तिनीहरूले अङ्गीकृत वैवाहिक नागरिकहरूले 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रावधान राखौँ र हामीले तिनीहरूलाई राजनीतिक अधिकार बाहेक सबै अधिकार दिउँ। तिनीहरूले व्यापार बिजनेस अनि जे गर्ने मन लाग्छ तिनीहरूले गर्न पाओस्। तर राजनीतिक अधिकार किन दिनुहुन्न भन्ने कुरा मेरो ध्येय के हो भने हिजोको दिनमा हामी यही सदनभित्र देख्यौँ र अर्को अस्ति भर्खरै मैले एउटा न्युजमा देखेको छु, एउटा आयोगको सदस्य जस्तो व्यक्तिले के भन्छ हाम्रो देशभित्रको कुरा बाहिरको पत्रकारहरूलाई लिङ्क पठाउने यस्ता पनि छन्। त्यसकारणले मैले भने नि आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ। माइतीको एउटा शब्द सुन्यो भने त्यो यो घुँडामा लाग्छ नि चोट, त्यस्तै चोट लाग्ने रहेछ भन्ने पीडा बोध हुन्छ। त्यसकारणले मैले भन्न खोजे के हो भने आउने बित्तिकै चेलीहरूलाई नागरिकता दिने प्रावधान अन्त्य गर्नु पर्यो। र अर्को कुरा हाम्रो यहीँका चेलीबेटीहरूले पनि, हाम्रै नेपाली सांसदहरूले पनि, महिला सांसदहरूले पनि के कुरा उठाइरहेछन् भने बुहारीको मात्रै किन चिन्ता गर्ने, हामीले हाम्रो छोरीहरूको पनि चिन्ता गर्ने। अनि तिनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै निहित भएर तिनीहरूले त्यस्ता कुराहरू सोचिराखेका छन्। नेकपा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको जुन भारत भ्रमण भयो र त्यहाँ प्रधानमन्त्री का श्रीमती भनौँ काङ्ग्रेसकी नेत्री आरजुको समेत त्यहाँ बैठक भयो र त्यसबाट यो नागरिकता विधेयक उहाँको भ्रमण सकिसकेपछि नागरिकता विधेयक आयो र त्यसमा केही गडबड छ भनेर तपाईँले शङ्का गर्नुभएको छ। त्यसको आधार के हो तपाईँसँग? मलाई पुरा आधार छ। जस्तै तपाईँको क्वेसन पनि जायज छ। जस्तै यहाँ सदनमा नागरिकता विधेयक टेबल हुनु र अपरझट प्रचण्ड जो आफूलाई के भन्छ ठुलो मसिहा ठान्छन्
अनि उनले यहाँ नागरिकता विधेयक टेबल भइरहँदाखेरि यहाँ संसदहरूलाई हुइप पनि थियो, तर प्रचण्डलाई हुइप किन थिएन यो कुरा मैले भन्न चाहेँ। र प्रचण्ड त्यहाँ जानु भनेको कुनै न कुनै दालमे काला है भन्ने कुरा हामीलाई महसुस भएकै हो। हो जो हुने नै त्यही हो। हामीले उनले वहाँ भ्रमण जानु र वहाँबाट आइसकेपछि जस्ताको तस्तै पास। उहाँको भनाइ त के थियो भने वहाँ जानु भनेको तिमीहरू हाम्रो गठबन्धन जोगाइदेऊ, हाम्रो आउने निर्वाचनसम्म हामीलाई जिताइदेऊ, अनि त्यसपछि तिमीहरूले भनेकै जस्तै जस्ताको तस्तै हामीले के भन्छ नागरिकता विधेयक पास गर्छौँ। त्यो सम्झौता भयो भन्ने तपाईँको अनुमान? त्यो अनुमान होइन, यथार्थ हो। अनुमान मात्रै होइन। तपाईँलाई त्यस्तो कुनै विशेष सूचना आयो या कुनै त्यस्तो प्रमाण तपाईँको होइन, तिनीहरूले गरेको कार्यबाट देखियो नि। कम्तीमा तराईका मूलवासी थारूहरूले पनि त्यो नागरिकता सम्बन्धी खारेज गर्नुपर्छ भनेर आन्दोलन गरे। तर नेपाली जनताको पीडा र भावना नबुझ्ने अनि विदेशीको इसारामा चल्ने अहिले परमादेशको सरकार अमेरिका र भारतको ठुलो डिजाइनबाट परमादेशको सरकार गठन भएको छ। यो कुरा त आम नेपाली जनताहरूले पनि बुझेका छन्। आज पनि अमेरिकाबाट चाहिँ एकजना ठुलै विदेश मन्त्री आउँदैछन्। त्यो के हो भनेपछि एसपीपी पास गराउने रणनीति हो। किनकि क्याबिनेटमा निर्णय गर्ने, जनताको आँखामा भरम छर्ने, अनि त्यसपछि उनीहरूको दबाबमा एसपीपी जस्ताको तस्तै पास गर्ने। त्यही रणनीति अनुसार चाहिँ अमेरिकाको विदेश सहायक मन्त्री चाहिँ काठमाडौँ आउँदैछन् हो। सत्य कुरा हो। तपाईँ हेर्दै जानुहोस्। एमसीसी पास गर्दाखेरि पनि आउनु भएको थियो, पास भयो भन्ने छ, र फेरि आउँदैछन् एसपीपी। किनकि यहाँको क्याबिनेटका हाम्रो पार्टीले बार उठाइरहेछ नि, आधिकारिक पत्र पठाएको जानकारी गराउनु पर्यो सदनमा। सार्वभौम सत्ता सम्पन्न हाम्रो प्रतिनिधि सभा हो। हामी जनताको प्रतिनिधिले त थाहा पाउनु पर्यो नि देशभित्र के भइराखेको छ। त्यसकारणले हामीले एउटा कुरा मैले भने, यहाँ यो देशमा भारतको रणनीतिमा संविधान जारी भयो। भारतको रणनीतिमा त्यसको आशय के थियो भने नागरिकता, गणतन्त्र र यो गणतन्त्र र संहिताको कुरा र राजालाई संहिता ल्याउने बित्तिकै राजालाई फाल्ने कुरा थियो। किनकि राजाले यसभन्दा पहिले नागरिकता विधेयकमा पनि ठुलो चासो राखेका थिए। सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। त्यस्तै गरी अहिले त राजा वीरेन्द्रलाई पनि त्यही कारणले चाहिँ हत्या गरियो भन्ने पनि कुराहरू मार्केटमा सुनिन्छ। बिस्तारै आउँछ, यो बाहिरै आउँछ बिस्तारै। यसै गरी हाम्रो मदन भण्डारीलाई पनि यही कारणले हो। त्यो राष्ट्रियताको सवालमा आवाज उठाउनुहुन्थ्यो। एमालेका प्रभावशाली नेता चाहिँ जननेता मदन भण्डारीको हत्या पनि नागरिकताको विषयमा भयो हो भन्ने हो होइन। राष्ट्रियताको विषयमा उहाँ ठुलो आवाज उठाउनुहुन्थ्यो। राष्ट्रियताको विषयमा देश समृद्धको नेपाली गरिब उत्पीडनमा परेका वर्गहरूको लागि आवाज उठाउने व्यक्ति भनेको मदन भण्डारी बाहेक कोही थिएन। र त्यसपछिको अहिलेको हाम्रो राजाको झझल्को मेटाउने नेता भनेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली बाहेक राष्ट्रभक्ति कसैमा छैन। अहिले पनि सशक्त रूपमा तपाईले संसदमा बोलि नै रहनु भएको छ होइन। तर शीर्ष नेताहरूले जसरी अब वैदेशिक हस्तक्षेप भनौँ, नागरिकता विधेयकको विषयमा चाहिँ त्यति शीर्ष नेताहरूले चाहिँ बोलेको देखिँदैन। शीर्ष नेताहरूले बोल्ने र नबोल्नेको कुरा हुँदैन, उहाँहरूले बोलिराख्नु भएको छ। अब हाम्रो ठ्याक्कै 16 गते यो हाम्रो बसन्तपुर दरबारमा ठुलो विरोध सभा हुँदैछ। विरोध आन्दोलनको स्वरूप हुँदैछ राष्ट्रियताको लागि, महँगी र भ्रष्टाचारको विरुद्धमा। अनि त्यस्तै यो हाम्रो यो अहिले उठेको नागरिकताको सवालदेखि लिएर 16 गते बसन्तपुरमा हाम्रो ठुलो आज मिटिङ छ त्यसको विषयमा। त्यसकारणले गर्दाखेरि हामी राष्ट्रियताको सवालमा हाम्रो पार्टी अडिग छ। हाम्रो नेतृत्वको सरकारले काम गर्न खोजेको थियो, काम गर्न दिएन, ताकि विकसित मुलुकहरूले अब हाम्रो देशलाई जहिले पनि भिखारीको रूपमा देखिराख्ने उसको रणनीति, उसको मनसाय। र अर्को कुरा मैले इम्पोर्टेन्ट कुरामा, यो आन्दोलन 10 वर्ष युद्ध भयो नि, जनयुद्ध होइन। आफ्नै जनतालाई मारेर कहीँ युद्ध हुन्छ? राष्ट्रको लागि, आफ्नो भूमिको लागि लड्नेलाई त युद्ध भनिन्छ होइन, त्यो हो आन्दोलन भनेको। तर यहाँ त आफ्नै जनतालाई मारेर आफ्नै जनतामाथि शासन गर्ने रणनीतिले चाहिँ
त्यो चाहिँ के हो भनेपछि इन्डियाको डिजाइनमा इन्डियाका भरौटेहरू यो हाम्रो देशको लेन्डुपुहरू लेन्डुप डोर्जे जस्तै अर्को लेन्डुप डोर्जेहरू जन्म भइसकेका छन् हाम्रो नेपालमा। संसदमै उहाँको झल्को देखियो भन्नुभयो अस्ति। झल्को देखेँ, अब त्यहाँ ठेट भर्न मिलेन तर लेन्डुप डोर्जेहरू छन्। जबसम्म यही संसदभित्र छन्। हामीले यो संसदमै अब यो संसद पाँच दलीय गठबन्धनलाई लिन सकिन्छ। पाँच दलीय गठबन्धनका शीर्षस्थ नेताहरूलाई लिन सकिन्छ कि तिनीहरू यो देशका लेन्डुप डोर्जे हुन्। म ठेट भन्न चाहन्छु किनकि जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म लेन्डुप डोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट बिछाएर भव्य स्वागत गर्थिन्। आज हाम्रो देशको नेताहरूलाई पनि त्यस्तै गरी स्वागत गरिराखेको छ, स्वागत गरिएको छ। त्यो त तपाईँ हामी पनि देखिराखेका छौँ। प्रचण्डले अस्ति भन्नुभयो त मलाई भव्य स्वागत गरे कुनै कमी राखेन भनेर। राखेनन्, हेर्नुभयो नि, कमी राखेनन् भनेपछि किनकि यो देशलाई पनि सिक्किम जस्तै भारतमा विलय गर्ने उद्देश्यले गराइराखेका छन्। कसरी हुन्छ सिक्किम जस्तो तपाईँको अब नागरिकता दिइसकेपछि तिनीहरूको बहुसङ्ख्या हुन्छ, भोलिको दिनमा निर्वाचनमा भाग लिन पाउँछन्। निर्वाचनमा भाग लिइसकेपछि तिनीहरूले संसद बन्छन्, संसदमा तिनीहरूको बहुमत हुन्छ, संसदमा बहुमत भएपछि कानुन निर्णय गर्छ तिनीहरूले। त्यस कारणले भोलिको दिनमा त राष्ट्रपति उपराष्ट्रपति पनि बन्न पाउनुपर्छ भनेर संविधान संशोधन गर्न पनि सक्छन्। त्यस कारणले मैले भन्न खोजेको के हो भने राजनीतिक अधिकार बाहेक तिनीहरूलाई सबै अधिकार दियो। तर राजनीतिक ठाउँमा त्यसो गर्दा केही फरक पर्दैन। त्यो चाहिँ हामीले त्यो प्रावधान राखेर गयो भने हामी देशको सुरक्षा गर्न सक्छौँ। नत्र हामी अब मैले आज एउटा स्ट्याटस लेखेको थिएँ, उठ हे नेपाली अब नउठे कहिले उठ्छौ, उठ हे नेपाली अब नउठे कहिले उठ्छौ। देश सिक्किमीकरणतिर जाँदैछ, हाम्रा देशका लेन्डुपेहरू जन्मिसके नेपाललाई भारतमा विलय गर्नलाई तत्पर छन्। अब नजागे कहिले जाग्छौ, उठ नेपाली जनता वीरहरू अब नागरिकता विधेयक खारिज गर्नु छ, नत्र हाम्रो देश सिक्किमीकरणबाट जोगिने छैन। उठ नेपाली नागरिकहरू भनेर मैले आज आफ्नो स्ट्याटसमा पनि लेखेको छु। कवितात्मक शैलीमा तपाईँले आफ्नो विचार चाहिँ। त्यस कारणले मैले के भन्न खोजेको छु भने नागरिकता विधेयक जस्ताको तस्तै पास गर्नु हुँदैन। यदि हामी असली नेपाली हौँ, हामी आफ्नो राष्ट्र गौरव भूमिलाई जमाउन चाहन्छौँ भने अब घर घरदेखि हामी राके मुस्लो लिएर अगाडि बढौँ, नत्र यो विधेयक पारित हुँदैछ। अब प्रतिनिधि सभाबाट त भयो क्या, अब राष्ट्रिय सभाबाट पनि पारित हुन्छ नै, हुन्छ। त्यस कारणले अब राष्ट्रपतिले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा राष्ट्रपतिलाई भोलिको दिनमा आरोप लाग्न सक्छ। राष्ट्रपतिलाई त्यो अधिकारबाट वञ्चित गरिएको छ। राष्ट्रपतिलाई उहाँले त यहाँबाट क्याबिनेटले पठाएको निर्णय जस्ताको तस्तै उहाँले सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यस कारणले राष्ट्रपतिलाई भोलिको दिनमा गाली नगरोस् भनेर पनि मैले यो कुरा राख्न चाहेँ। र अर्को कुरा, हामी आम वीर नेपालीहरू उठौँ। अब अझै पनि बिग्रेको छैन, राष्ट्रिय सभामा छ। राष्ट्रिय सभाबाट हामी रोक्न सक्नको लागि आजैदेखि हामी मुस्लो बारे यो मिडियाबाट सुन्ने बित्तिकै सबैको मन मस्तिष्कमा उठ्नु पर्यो कि नेपालीप्रति भाव र प्रेरणा जाग्नु पर्यो। हामी थारूहरू त त्यत्रो आन्दोलन गऱ्यौँ, तपाईँहरूले बुझ्नु भएन। आजै थारू त्यही आन्दोलनको कारणले गर्दाखेरि रेशम चौधरी जेलमा छन्। के भन्ने, जो देशको लागि लड्नेहरू जेलमा छन्, देशको खलनायकहरू सदनमा छन्। भन्नुहोस् अब के भन्ने। हुन्छ मानिज्यू, हामी अन्त्यतिर पनि छौँ। अब सदनमा एक हिसाबको सशक्त प्रतिरोध भनौँ यो विधेयकको गरिरहनु भएको छ। अब 16 गतेदेखि आन्दोलन पनि सडकमा हामी गर्छौँ भन्नुभएको छ होइन। अब यो बाहेकका अरू नागरिकता विधेयकलाई लिएर चाहिँ अरू के कुराहरू चाहिँ तपाईँको पार्टीबाट चाहिँ त्यो कुराहरू हुन्छ? राष्ट्रियता जोगाउनको लागि आम नेपाली दाजुभाइ आफ्नो तह तब्काबाट पार्टीभन्दा माथि उठेर आज देश रहेन हामी पार्टीमा छौँ, देश रहेन हामी राजनीति गर्दैछौँ, देशै नरहे हामी कहाँ रहौँला। यो कुरा हामी सबैले बुझ्नुपर्छ। म एमालेको मान्छे हो, एमालेको केन्द्रीय सदस्य हो, एमालेको तर्फबाट म प्रतिनिधि सभा सदस्य छु। भोलि रहौँला नरहौँला, तर म सधैँभरि जहाँ रहे पनि म राष्ट्रियताको लागि लडिरहने, म प्रणको साथ म यहाँसम्म आइपुगेको छु। त्यस कारणले म त यो कुरा सुन्दाखेरि जब मेरो नागरिकता विधेयक जस्ताको तस्तै पास गर्ने बेला बत्ती मेरो मुटु खाम्छ, मेरो आँखाबाट आँसु झर्छ, रातभरि निन्द्रा पर्दैन। त्यस कारणले आम नेपाली दाजुभाइहरूले राष्ट्रको विषयमा सोच्नुपर्छ भन्ने मेरो ध्येय हो।
त्यसैले अब तपाईँ भावुक पनि हुनुभयो यो कुराले। अब एउटा राष्ट्रियताको विषयमा एउटा सच्चा नेपालीले यो खालको चिन्तन, यो खालको चाहिँ पीडा हुन्छ नै। तपाईँले जुन खालको भूमिका संसदमा निभाइरहनु भएको छ त्यसलाई जनताले प्रत्यक्ष रूपमा वाच गरिरहनु भएको छ र देशप्रति, राष्ट्रप्रति, राष्ट्रियताप्रति जिम्मेवार हरेकले चाहिँ त्यो आवाजमा तपाईँलाई साथ दिएकै छ। अन्त्यमा केही भन्नुहुन्छ भने? अब ठिक छ, उठाउँ, सबैजना जुटाउँ, पार्टीभन्दा माथि उठाउँ, राष्ट्रियता रहे हामी रहौँला, नत्र देश अब गयो। त्यसैले सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो। धन्यवाद। हस्, थ्याङ्क यू। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।